स्वागत गरिरहेका छौ सबैजनाले कृपया जोरदार ताली उहाँको स्वागत गरौं र हामीलाई अत्यन्तै खुशी लागिरहेको छ यति बेला सामाजिक सञ्जालमा पल्सा र समीक्षा काण्ड निकै भाइरल भएको छ केही समय अगाडि नायक पल्सालाई तनाव प्रहरीले हिरासतमा लिएको थियो त्यसपछि छानबिन सुरु भएको छ छानबिनको निष्कर्ष निस्किन भने सकेको छैन तर केही फेसबुक पेज र युट्युबरहरूले पल्साको यो पुरानो भिडियो हालेर रिहा भएको समाचार फैलाइरहेका छन् तपाईँको विचारमा को अन्यायमा परेको जस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद